सर 90 दिनको सूचना हजुरलाई दिएको थियो भन्ने कुरा छ त यस्तो छ सुन्नु न 35 दिनको चाहिँ उसले दिइसकेपछि 35 दिन भित्र हामीले यहाँ निवेदन दिएका छौँ निवेदनले पनि पास गरेपछि उसले त तुरुन्तै दिन पऱ्यो नगरपालिकाले तुरुन्त किन दिएन मैले तपाईँको चाहिँ 90 दिन भित्रमा तपाईँको 18 गति निवेदन दिएको छु 18 गति दिएपछि तपाईँको एक हप्ताको उनको टाइम छ एक हप्तामा मलाई यदि हुन्न भने हुन्न भनिदिनु पर्ने त्यसपछि उसले पनि यो दर्ता गरेपछि एक वर्षसम्म झट्कन मिल्दैन भन्छ उसले तर मलाई के हुन पऱ्यो भने 90 दिनभित्र मैले निवेदन दिइसकेपछि त मलाई जानकारी हुनु पर्यो तपाईँको पास हुन्न भने त ठिक छ पास हुन्न भने पनि तपाईँको सामान सार्नु होला मलाई पैतुरी टाइम त दिनु पऱ्यो नि तर हिजो बेलुका आएर एक्कासी के गरियो सामान खाली गर भनियो हो यो मलाई चित्त नबुझेको कुरा यो हो के व्यापार सङ्कुल छ सारा कुरा छ यहाँहरू कानको धारणा बसिरहेको छु नक्सा दिइसक्यो तर मलाई टाइम दिनु पऱ्यो यदि नक्सा पास हुन्न भने पार नगरपालिकाले भनिदिनु पऱ्यो तपाईँको नक्सा पास हुन्न हुन्न भने पार तपाईँले यदि टाइममा त्यो सामान खाली गरोस् भन्न मलाई भन्नु पऱ्यो तर मलाई के भयो यहाँ 24 घन्टा पनि टाइम दिएन 10 मिनटमा सामान खाली गर भन्ने गयो म कहीँ बाटोमा बसेँ होइन नि जग्गामा भारतीय सबै कडा कानुनको नियम पालना गरेर राज्यको नियम अनुसार बसेर बसिरहेको छु निर्वाचन 3 महिनाको टाइम दिएर पनि तपाईँको 18 गते तपाईँको चाहिँ मैले निर्वाचनमा निवेदन दिएर यत्रो नक्सा सबै गरिसकेको छु यति गर्दा पनि तपाईँले यो होइन हामी हेर्दैनौँ भन्नुहुन्छ भने कसलाई हेर्दा भन्ने यो नेपालको सबभन्दा राष्ट्रपति को यहाँको सबभन्दा ठुलो हामी जनता कहाँ जाने यहाँ भन्दा कहाँ छ निकाय भन्नुहोस् अमेरिका जाने कि नेपाली नागरिकता मेरो होइन भन्नुहोस् कि यो मेरो नागरिकता म होइन त जा तर नेपालको होइन भन्छ म कहाँ गएर न्याय मान्ने ल भन्नुहोस् किन मेरो नेपालको होइन भने त होइन भन्नुहोस् म कहाँ जाउँ तर मलाई न्याय चाहियो कि अब मलाई केही छैन नक्सा पास हुन्न भने मलाई एउटा यो दिन पऱ्यो दोस्रो कुरो मलाई 24 घन्टा कति हो टाइम समाचार टाइम दिनु मलाई अरू केही छैन नहुने रहेछ नहुनुहोस् तर सामान सार्ने टाइम दिनु पऱ्यो त्यही हो मेरो अब यो प्रक्रियामा गएर पनि हुन्न भने घरबेटले गर्दा केही छैन तर मलाई सामान सार्ने टाइम दिनु पऱ्यो सकै 35 दिन तपाईँ अब मलाई 24 घन्टा चाहिँ फेरि दिएर टाइम दिएर यदिमा मलाई सामान चाहिने खान त्यही हो मेरो राज्यले गर्ने नियममा हामी जहिले पनि आबद्ध छौँ जहिले पनि रेडी छौँ सहयोग गर्न तयार छौँ हामी सहयोग पनि गर्छौँ नेपाली नागरिकको तर के हुन पऱ्यो उसले दिएको चाहिँ यसलाई कारण गर्नु पऱ्यो कि अब नक्सा पास हुन्न भन्नु पऱ्यो लिनु भएन राजस्व सबै लिइसकेपछि किन यता यो गरियो यही कुरामा हामी अलग सर 90 दिनको सूचना हजुरलाई दिएको थियो भन्ने कुरा छ त यसो छ सुन्नु न 35 दिनको चाहिँ उसले दिइसकेपछि 35 दिनभित्र हामीले यहाँ निवेदन दिएका छौँ निवेदनले पनि पास गरेपछि उसले त तुरुन्तै दिन पऱ्यो नगरपालिकाले तुरुन्त किन दिएन मैले तपाईँको चाहिँ 90 दिनभित्रमा तपाईँको 18 गति निवेदन दिएको छु 18 गति दिएपछि तपाईँको एक हप्ताको उनको टाइम छ एक हप्तामा मलाई यदि हुन्न भने हुन्न भनिदिनु पर्ने त्यसपछि उसले पनि यो दर्ता गरेपछि एक वर्षसम्म झट्कन मिल्दैन भन्छ उसले तर मलाई के हुन पऱ्यो भने 90 दिनभित्र मैले निवेदन दिइसकेपछि त मलाई जानकारी हुनु पऱ्यो तपाईँको पास हुन्न भने पनि ठिक छ पास हुन्न भने पनि तपाईँ सामान सार्नु होला मलाई पैतुरी टाइम त दिनु पऱ्यो नि तर हिजो बेलुका आएर एक्कासी के गरियो सामान खाली गर भनियो हो यो मलाई चित्त नबुझेको कुरा यो हो कि किनभने राज्यले चाहिँ हिजो चाहिँ 35 दिनको नियम बोलाउने 35 दिन मैले 18 गते गरेर 23 गते टाइम सिद्धिन्छ 18 गते मैले निवेदन दिएछु नक्सा सबै प्रक्रियाबाट सबै भनिसकेको छ तर अहिले आएर के छ तपाईँको चाहिँ तपाईँले चाहिँ सामान खाली गरोस् 10 बजीभित्र भनेपछि अब योभन्दा अन्याय कहाँ खोज्न जाने नभन्नु उसैले दिएको यो नगरपालिका अब हामीलाई अरू केही छैन यदि हुन्न भने हुन्न भने दिउँ अब सामान सार्ने टाइम हामीलाई दिनु पऱ्यो त्यति हो अब अरू केही छैन भाइ त्यो चाहिँ त्यसलाई उजुरिहाल्छु म त्यसलाई चिन्नु पर्ने हाम्रो कामै यही हो कामै यही हो त अब काम हो कामै यही हो अलिअलि यता खै त आज
Thank you.